झोपा रेल पाना बनबसा बिजुली जली रेल पाना बम्बई जली गेस झोपा रेल पाना दुब चौड़ पलुई रे रेल पाना मेरा रन देश यो चाँतोडा हो। यसलाई चाहिँ यो चाहिँ यति लगाएपछि यसको हो नि सिपाही र लेस नायकले लगाउँछ। यो यो परिवार हुर्काउनु छ, उहाँले त सक्नु भएन, उहाँले छोडेर जानुभयो। जति पनि हुनुहुन्छ कृपया यसलाई अलिकति सिरियस भएर लिइदिनु होला। हामीले कति हिरो हिरोइनका कट्टु बोक्यौँ, तिनीहरूलाई तिनीहरूको खुट्टा धुयौँ, जुत्ता बोक्यौँ, जे भन त्यही मान्यौँ, लात खायौँ, हामीहरूले के का लागि गर्यौँ त्यो खोइ। अझज्यू के हो तपाईँहरूको कलाकारहरू, तपाईँहरूको कलाकार नै राष्ट्रिय कलाकारहरू। म आफै पनि आजित भइसकेँ कि उहाँहरू पनि सबै कलाकारहरूलाई म भन्दैछु, यस्तो मर्दा पर्दा अरू बेलामा नआओस्, खुसीमा नआउनुहोस्, दुःखमा आउनुपर्छ भने हामी जहिले नै अनुरोध तपाईँहरूले देख्नुभयो होला। तपाईँहरूको यो मनुष्यको जीवन, यो कलाकार हुँ भन्दै गर्विलो रूपमा चाहिँ प्रस्तुत हुने यो जीवन तपाईँहरूको कुनै अर्थपूर्ण छैन। देखियो आज मरेर यहाँ ब्रह्मनालमा ल्याउँदा त कुनै एउटा ठुलो बडो भनाउँदाको अनुहार देखिएन भने, अब यिनीहरूले केही गर्छन् भन्ने हामीलाई आशा छैन। तपाईँहरूलाई कुर्ता कुर्ता धेरै टाइम लाग्यो सर, यहाँ के भयो खास टाइम भने? अब आज त्यही निर्माता सङ्घ अरे साधारण सभा पनि भइरहेको थियो, हामी त्यहाँ मौन धारण गऱ्यौँ। अनुहार चिन्नुलाई मात्र लेजेन्ड भनिदिँदैन, उहाँको जुन सिप छ, जुन विद्या छ, कला छ, होइन, त्यो हिसाबमा तपाईँको चाहिँ ऊ राष्ट्रिय सम्मानको माग गरेको हामीले। यो निधनले हामी एकदम यो चलचित्र क्षेत्रको ठुलो क्षति हो यो। नमस्ते दर्शकबिन्द, आज अलिकति दुःखद खबर लिएर आइपुगिसकेको छु। तपाईँहरूले अलिकति कम चिन्नुहुन्छ होला, तर फिल्म इन्डस्ट्रीमा उहाँको योगदान हेर्ने हो भने स्वर्ण अक्षरले लेख्नुपर्ने थियो उहाँको नाम। तर दुर्भाग्य 66 वर्षको उमेरमा उहाँ बैतडीबाट काठमाडौँ फर्किँदै गर्दाखेरि चितवन आइपुग्दा उहाँको आउँदा आउँदै बसमै निधन भयो। उहाँ हुनुहुन्छ सुप्रसिद्ध कलाकार एवं आर्ट डिरेक्टर, जसलाई म आर्टका महारथी समेत भन्दछु, जुङ्गे भट्टराई, उद्धव भट्टराईले आज हामी सबैलाई छोडेर जानुभएको छ। र यतिखेर उहाँको पार्थिव शरीर पशुपति आर्यघाटमा पनि आइसकेको छ। लगभग 35-40 वर्षदेखि निरन्तर उहाँले यस क्षेत्रलाई समय दिनुभयो, तर विडम्बना जब लकडाउन सुरुवात भयो त्यस पश्चात उहाँको फिल्म क्षेत्रको यात्रा पनि करिब करिब सुस्तायो र फिल्म क्षेत्र छोडेर उहाँ आफ्नो गृह जिल्ला बैतडी जानु पऱ्यो। र पछिल्लो टाइम उहाँ बैतडी जाने र काठमाडौँ आउने बेला बेलामा गरिराख्नुहुन्थ्यो। चलचित्र विकास बोर्डले उहाँलाई मासिक रूपमा केही भत्ता पेन्सन स्वरूप दिए पनि त्यो रकम उहाँले आफ्नो उपचारमा खर्च गर्दै आउनुभएको थियो। दमका बिमारी हुनुहुन्थ्यो उहाँले छोडेर जानुभयो। र यसै क्रममा उपचारकै क्रममा काठमाडौँ आउँछु, चलचित्र विकास बोर्डबाट प्राप्त गर्ने त्यो रकम थोरै रकम लिन्छु र आफ्नो उपचार गर्छु भनेर उहाँ आश लिएर आउनुभएको थियो, तर त्यो आश निराशामा परिणत भएको छ। उहाँ आउनु त आउनुभयो, तर उहाँको बडी मात्र आयो, आत्मा आएन,
आत्माले हामीलाई छोडेर गइसकेको छ। भाउजू लक्ष्मी भट्टराई को काखमै उहाँले आफ्नो स्वर्गको यात्रा तय पनि गर्नुभयो, वैकुण्ठको यात्रा तय गर्नुभयो। मैले यो दुःखद घडीमा उहाँलाई धेरै प्रश्न गर्न त सक्दिनँ, तर पनि खास कुरो के भएको थियो यो जान्ने अधिकार दर्शकहरूलाई छ, आम चलचित्रकर्मीहरूलाई छ। लक्ष्मी भट्टराई भाउजू के भएको थियो, कहाँ आइपुग्दा के भयो भाउजू? ज्वरो आएर नङ्गलबाट आयो, नाले उता पुग्ने बेला भयो, नङ्गलबाट आयो नाले उता पुगेपछि भन्दा उता पुग्दाखेरि बित्नु भएको है। बिरामी चाहिँ मतलब एक हप्तादेखि थियो होइन, अनि त्यसपछि मतलब अब ड्याले आउनु भनेर हामीले भनेको थियौँ। त्यतिखेर हामी आउँदिनँ, अहिले मलाई अलिक ठिकै छ, म बरु पछि आउँछु, आएँ भने एक हप्ता पछि यस्तै भनेर भन्नुभएको थियो। ड्याडी धेरै सिरियस भएको छ भने आउनु भनेर हामीले भनेको थियौँ, तर ड्याडी नै त्यहीँ बस्नुभयो कि अलिकति मलाई यहाँ सन्चो हुन्छ, त्यसपछि हिँड्छौँ। हिजो छोडेर अस्ति चाहिँ ड्याडले अब गाह्रो भयो त्यहाँ, त्योभन्दा अस्ति दिउँसो बोल्नु भएको, बेलुकादेखि हिजो चाहिँ ड्याडी बोल्नु भएन, बेलुका नबोल्नु भएपछि अनि ड्याडी उ गरेर हिजो हिँड्नु भएको उहाँबाट बिहान, अनि त्यहाँबाट यता बिहान यस्तै 4 बजीतिर फोन आयो, ड्याडी बिहोस हुनुहुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि कहाँ छ त्यो बाटो भन्दा त्यहीँनिरको हस्पिटलमा लगेर जानु भनेको, हस्पिटल त्यहीँबाट यस्तो जाम भयो त्यहाँनिर, अनि अब त्यही उ गर्दाखेरि त्यहीँनिर बित्नुभयो, ड्याडी त्यहीँ बित्नुभयो। न त यहाँबाट माइला पनि अब यहाँबाट भाइ अर्को हिँड्ने हस्पिटल भाइ जाने भनेर तयारीमा थियो, तर यताबाट नहुनु भनेर भन्नुभयो, न त हामी उहीँनिर हिँड्ने विचार ऊ गरेको थियौँ। दर्दनाक मृत्यु जसले फिल्म इन्डस्ट्रीमा यति लामो समय दिनुभयो, तर उहाँको परिवारलाई तपाईँले निहाल्न सक्नुहुन्छ, छोरी हुनुहुन्छ, भाउजू हुनुहुन्छ। मैले उहाँहरूको अन्तर्वार्ता केही समय अगाडि पनि गरेको थिएँ। यो जुङ्गा चाहिँ यहाँले कहिलेदेखि पाल्न थाल्नु भएको हो? 18 वर्षको उमेरदेखि जुङ्गा पाल्न सुरु गरेँ। यत्रै थियो, लामो थियो? होइन, सानो थियो, तर जुङ्गा पाल्न सोख थियो मलाई, सोख थियो। यो जेल लगाएँ मैले, तैपनि अब जुङ्गाको उहाँ आएपछि जुङ्गा त देखियोस् भनेर त्यो ऊ गर्न लाग्यो, जेल लगाएको। बस हाम्रो दर्शकहरूलाई भनिदिनु न अलिकति, यो चाँतोडा, हजुर, यो चाँतोडा हो, यसलाई चाहिँ यो चाहिँ यति लगाएपछि यस के भने सिपाही र लेस नायकले लगाउँछ यो है। अब यसमा जस्तो कि तपाईँको यो लाग्यो, यो नभएको होइन, अब यो मात्रै भयो भने यसमा गरौँ न, यसलाई चाहिँ डबल किन गरौँ होइन, म बताउनको लागि त यति लगायो। अनि यो गोल्डन फुली लगायो भने यो जमदारको भयो, अनि यो लगाएपछि यसमा व्हाइटमै, यो लगायो भने यसमा यो चाहिँ सुविधाहरूको भयो, यो लगाएपछि जमदार भयो। अनि अब यो तार जो छ नि यस्तो गोल्डन, यो गोल्डन लगाएपछि यही लगाएपछि फेरि मेजरको हुन्छ। यो के रहेछ यो? यो चाहिँ टोपी, अब यो म्याटमा पनि यो जलाएर बनाउँछु मैले, जस्तो कि त्यो स्टोभ राखेको छु, त्यो पोलेर त्यसले त्यो बुट्टा पार्छु मैले, पोलेर बुट्टा पार्नु हुन्छ, अनि त्यसपछि कलर गर्छु। यो भयो, अनि यो कसको लागि बनाउनु भएको थियो तपाईँले? यो कसैलाई चाहिने कि त्यस्तो, कसैलाई चाहिने? यो कस्तो हुन्छ त लाएर हेरौँ न एकचोटि। हुन्छ, म लगाऊँ, म लाएर देखाउँछु, हेर्नुहोस् उहाँको कला, अद्भुत कला छ। हजुर, यो भयो, र यस्तो देखिनुहुन्छ जुङ्गा पालेको कृष्णजी, यहाँले देख्नुहुन्छ होइन। फिल्म इन्डस्ट्री एउटा यस्तो स्वार्थी र निर्दयी इन्डस्ट्री हो, आज सबैले श्रद्धाञ्जलीको शब्द त लेख्नु भएको छ, तर साँचो श्रद्धाञ्जली जबसम्म पुरा हुँदैन तबसम्म यो परिवारलाई उहाँहरूले आर्थिक रूपमा ठुलो सहयोग गर्नुहुन्न, यो मेरो खुला चुनौती छ। तपाईँ जति पनि चलचित्रकर्मीहरू हुन्छ, जति पनि कलाकारहरू हुन्छ, केही कलाकारहरू बित्दाखेरि ठुलो रकम यहाँहरूले उठाएर सहयोग गर्नुभएको थियो, तर खास सहयोग गर्नुपर्ने चाहिँ उहाँहरूको परिवारलाई हो। म बुढो भए तापनि मसँग भएको सिप अहिले मैले छोडेर जानु पाउने, किनभने जुनसुकै पनि पहिलाको व्यक्तिहरू जो कसैले केही जानेको छ भने सबलाई इकट्ठा गरेर त्यसबाट के छ सिप भनेर सिप लिनुपर्ने सबभन्दा उत्तम हुन्छ, तब हामी अगाडि बढ्छौँ हामी। हेर्नुहोस्, यो परिस्थितिमा आज परिवारलाई उहाँले छोडेर जानु पऱ्यो, गोजीमा 1 रुपियाँ पैसा थिएन उहाँको, जसले यो क्षेत्रमा करिब करिब 40 वर्ष बिताउनु भयो, निरन्तर बिताउनु भयो, हरेक हप्ता या महिना हरेक पटक मलाई उहाँले फोन गरिराख्नुहुन्थ्यो, नानी सन्चै छौ भनेर। म अब काठमाडौँ आउँछु, सबै फिल्म नगरीले मलाई माया मारे, मलाई माया नमार्नु नानी उहाँले सधैँ भनिराख्नुहुन्थ्यो, त्यो शब्द आज मेरो कानमा गुन्जिरहेको छ, मनमा धड्किरहेको छ उहाँले बोलेका ती शब्दहरू। आदरणीय जुङ्गे भट्टराई, यता
चलचित्र प्राविधिकहरू पनि थुप्रै आउनुभएको छ, तर मैले जति कलाकारहरूको आगमन देख्नुपर्ने हो यहाँ देखेको छैन। धेरैको ड्रेसम्यान भएर उहाँले जुत्ता पनि बोक्नुभयो, धेरैको धेरै हिरोइनहरूको ब्याग बोकेर हिँड्नुभयो, चप्पल स्यान्डल बोकेर हिँड्नुभयो, धेरै हिरोहरूलाई आफ्नो तरिकाले उहाँले सहयोग गर्नुभयो, तर आज उहाँले यो संसार छोड्दा समेत उहाँलाई कसैले साथ दिएको मैले देखिरहेको छैन। यहाँ थुप्रै दर्शकहरू आउनुभएको छ, प्राविधिक सङ्घ आइपुगेको छ, जहाँ जहाँ अप्ठ्यारो पर्छ त्यहाँ त्यहाँ प्राविधिक छ, जहाँ जहाँ कलाकार आइपुग्नुपर्ने हो जसले ठुलो सहयोग गरेको थियो, कलाकार आउँदैनन्। कलाकारहरूलाई म फेरि पनि प्रश्न गर्न चाहन्छु, जबसम्म तपाईँहरूले यो परिवारको स्थितिलाई राम्रो बनाउनुहुन्न तबसम्म सच्चा श्रद्धाञ्जली उहाँलाई आदरणीय जुङ्गे भट्टराईलाई हुनेवाला छैन। कृपया यस विषयमा सबैजना सिरियस भएर लाग्नु होला। आज एउटा सिद्ध हस्त, जो कलाका सिद्ध हस्त थिए, ऐतिहासिक जति पनि प्रप्सहरू बन्थे, ढाल तरवार लगायत विविध कुराहरू बन्थे, सबै उहाँले आफ्नो हातले बनाउनुहुन्थ्यो, तर त्यसलाई मेसिनको रूपमा परिणत गर्ने काम, मेसिनमा ढालेर एउटा इन्स्टिच्युट बनाउने काम यो इन्डस्ट्रीले कहिले पनि गरेन। मैले यस विषयमा पहिले पनि इस्यु उठाएको थिएँ, एउटा इन्स्टिच्युट हुनुहुन्थ्यो उहाँ, तर आज यो क्षति फिल्म इन्डस्ट्रीले बिहोरेको छ। अब यदि कुनै परम्परागत विषयवस्तुमा आधारित रहेर कुनै पनि प्रप्सहरू बनाउनु पऱ्यो भने अब कोही छैन यो इन्डस्ट्रीको लागि, फेरि पनि हामीले बाहिरबाट मगाउनु पर्ने हुन्छ। र यदि यसै क्रममा चलचित्र प्राविधिक सङ्घका अध्यक्ष हुनुहुन्छ पुष्कर लामाजी, के भइरहेछ, कसलाई कुरिराख्नु भएको छ? अब कलाकार जहाँ जहाँ तपाईँले भन्नुभयो, जहाँ कलाकारलाई अप्ठ्यारो छ त्यहाँ चाहिँ मेरुदण्डको रूपमा प्राविधिक उभिन्छ। कलाकार त एउटा तपाईँको चाहिँ बडी मात्र हो, रगत बनेर चाहिँ प्राविधिक नबग्ने हो भने कलाकारको कुनै अस्तित्व छैन। त्यो अस्तित्वलाई उहाँले कहिले पनि स्वीकार्न चाहनुहुन्न, किनभने प्राविधिक जहाँ अप्ठ्यारोमा छ कहिले पनि जुन हिसाबमा कलाकार उपस्थित हुनुपर्ने हो त्यो हिसाबले कलाकार कहीँ पनि उपस्थित भएको छैन। यो चिज हामीले भन्नु भने उहाँहरूलाई बोध हुनुपर्ने, उहाँहरू जस्तो चाहिँ ज्ञात मान्छेबाट हामीले यो चिजको खालको चाहिँ नि उपस्थिति नपाउँदा नि हामीले के भन्ने, हामीसँग कुनै शब्द नै छैन उहाँहरूको लागि चाहिँ नि आह्वान गर्ने, उहाँहरूलाई निवेदन गर्ने, होइन उहाँहरूको लागि जहिले पनि हामी चाहिँ एउटा चाहिँ पर्खल बनेर उभिएको कलाकारको लागि प्राविधिक। अब उहाँले जुन अहिले हिजो बैतडीबाट हिजो हिँड्ने टाइममा मलाई 10:30 बजे कल गर्नुभयो, कुरा गरेँ हामीले, र दाइ आउनुहोस् म हेटौँडो गइरहेको मान्छे, बिहान देउरालीमा त पुगेको थिएँ, देउरालीबाट म हेटौँडो पुगेर हिजो नै फर्केर आएको, किनभने दाइ आज ट्रिटमेन्टको लागि मैले हस्पिटलमा फलोअप गर्नुपर्छ भनेर, त्यो अवसर नै मैले पाएन क्या। बिहान तपाईँको चाहिँ बाटोमा चाहिँ उहाँले भौतिक शरीर छोड्नु भयो, अनि त्यसपछि अब बाबुहरू सबै काठमाडौँ थियो, बहिनी छोरी छ उहाँको होइन, एउटा उता भट्टराई 3 छोरा छन्, उहाँहरूसँग सल्लाह गरेर टेन्सन नलिनु, बा पछाडिको अब अभिभावकको रूपमा तिमीहरूको चाहिँ अभिभावक रूपमा चलचित्र प्राविधिकसँगले चाहिँ इनिसिएसन लिन्छ, केही समस्या पर्दैन, तिमीहरू रेडी भएर बस, म यो तयारी गर्छु नि। मैले त्यो अनुसार सबैले 1 बजे 3 बजेसम्म भनेको गाडीमा तपाईँको चाहिँ जुन भाडाको गाडीमा आउनुभएको थियो उहाँ, हामी टाढो भएको कारणले एम्बुलेन्स लगेर गएर पनि उहाँलाई रिसिभ गरेर ल्याउन सकेन, जहाँ तपाईँको चाहिँ बस पाएर गएपछि हामीले एम्बुलेन्स गएर रिसिभ गरेर यहाँसम्म लिएर आएको क्या। त्यही कारणले थ्याङ्क यू सो मच उहाँले हामीलाई छोडेर जानुभयो। म अलिकति यो सँगसँगै हामीले उहाँ जतिको तपाईँको चाहिँ के भन्छ लेजेन्ड व्यक्तिलाई अनुहार चिन्नुलाई मात्र लेजेन्ड भनिदिँदैन, उहाँको जुन सिप छ, जुन विद्या छ, कला छ, होइन त्यो हिसाबमा तपाईँको चाहिँ ऊ राष्ट्रिय सम्मानको माग गरेको हामीले, उहाँ चलचित्र विकास बोर्डबाट नै सम्मान गरेको छ, तपाईँको राष्ट्रको हरेक तपाईँ विधाबाट उहाँले सम्मान गर्छ, त्यति चाहिँ लेजेन्ड व्यक्तिलाई चाहिँ राष्ट्रले सम्मान गर्नुपर्छ, पर्दैन, पर्छ, अवश्य पर्छ। यो मेरो माग पनि हो, र यसै गरी निर्देशक मन्त्रीज्यूलाई अहिले निवेदन गराएको 10 मिनट निर्देशक नवल नेपाल पनि आइसक्नु भएको छ, र म यो भिडियो हेर्नु नै आम तमाम दर्शक र विशेष गरी फिल्म कर्मीहरू तपाईँहरूलाई आज म ठाडै चुनौती दिएर भन्न चाहन्छु, हेर्नुहोस् यो परिवारलाई तपाईँहरूले अब सहयोग गर्न जरुरी छ, उहाँलाई त सहयोग गर्नु भएन भने यो परिवारलाई अब रेखदेख गर्ने जिम्मा तपाईँहरूको, यसभन्दा अगाडि चलचित्र विकास बोर्डको अध्यक्ष रहिरहँदाखेरि केशव भट्टराईलाई गुमाउँदा तपाईँहरूले जुन किसिमको सहयोग गर्नुभयो, झन्डै 40 लाख रुपियाँ पैसा उठाएर त्यो परिवारको एउटा उत्थान गर्नुभयो, अब त्यस्तै सहयोग उहाँहरूलाई जरुरी छ, यो परिवार हुर्काउनु छ, उहाँले त सक्नु भएन, उहाँले छोडेर जानुभयो, जति पनि हुनुहुन्छ कृपया यसलाई अलिकति सिरियस भएर लिइदिनु होला। छोरा हुनुहुन्छ, 2 छोराहरू हुनुहुन्छ, म केही तिन छोराहरू हुनुहुन्छ, के छ, कहाँ हुनुहुन्थ्यो तपाईँहरू? हामी यतै थियो, काठमाडौँ हुनुहुन्थ्यो, त्यहाँले 4-5 दिनदेखि ज्वरो आएको रहेछ, अनि फोन गरेँ भन्दै हुनुहुन्थ्यो, मलाई सन्चो छैन भनेर भने त्यसको भयो, मैले उहाँबाट आउनु भनेर पैसा पनि पठाइदिएँ, तर 1-2 दिनमा निको हुन्छ भनेर आउनु भएन, जब गाह्रो हुनुभयो तब आउनुभयो, आउँदा आउँदै बाटोमा बित्नुभयो। तपाईँको आर्थिक अवस्था कस्तो छ अलिकति क्लियरली भनिदिनु होला आज, किनभने मैले यो विषयलाई अलिकति उठान गरिरहेको छु, खास गर्नुपर्ने एउटालाई थियो तर गरिरहेछन् अरूलाई। आर्थिक स्थिति भन्दाखेरि अब यो कोरोनाको पेन्डामिक पछि अलिकति हल्का
यसो डामाडोलै छ भन्नु पऱ्यो सो हजुर पेन्डामिक कोरोना पछि चाहिँ अलिकति आर्थिक हिसाब किनकि म टुरिस्ट लाइनमा हो टुरिस्ट लाइन पनि त्यति अगाडि बढेको छैन अनि अब यो बुवाको पनि यस्तै थियो अब कहिलेकाहीँ म अब गार्मेन्टमा गएको थिएँ केही महिना अस्ति मैले त्यो यो 78 सालसम्म अलिक उसैको उहाँ काम गरे हो यहाँ ऊ नभएर अनि अहिले चाहिँ हल्का फुल्का पनि गएको थियो अब कहिले हुन्थ्यो कहिले हुँदैन थियो त्यस्तै छ मेरो स्थिति अहिले चाहिँ फिल्म कर्मीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू के भन्नु अब यत्रो वर्ष योगदान दिनुभयो तपाईँको बुवाले होइन अन्त यो परिस्थितिमा बोल्न सक्ने अवस्था त रहँदैन तर पनि एउटा फिल्म नगरीको लागि ठुलो लेसन पनि हुनसक्छ हामीले सिक्नु पनि पर्छ र मैले आज यो माहौलमा यसरी अलिकति खरो भएर पनि प्रस्तुत भइरहेको छु विशेष गरी फिल्म कर्मीहरूप्रति मैले औँला उठाइरहेको छु फेसबुकमा श्रद्धाञ्जलीको शब्दले पुग्दै पुग्दैन एक पुग्दैन दुई पुग्दैन तीन पुग्दैन एउटा इन्स्टिच्युट एउटा संस्था ढलेको छ तर पनि उहाँको सन्तान सन्ततिहरू छन् भाउजूको स्थिति मैले तपाईँहरूलाई देखाइसकेँ यस्तो भाउजू हुनुहुन्छ उहाँ तपाईँले थुप्रै चलचित्र कर्मीहरूलाई सहयोग गर्नुभयो कृपया गर्नुपर्ने ठाउँ यहाँ थियो हिजोको दिनमा तपाईँहरूले सन्चो छौ छैनौ बड्डा भनेर कहिल्यै सोध्नु भएन उनलाई तर यो परिवारलाई एटलिस्ट तपाईँहरूले अब हेर्न जरुरी छ हामी पशुपति आर्यघाटमा छौँ यहाँ के दृश्य रञ्जन को सेलिब्रिटीहरू आउनुहुनेछ हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ हेर्दै रहनु होला न्युज फिल्मी झो पारेल पाना बनबसा बिजुली जलिरेल पाना बम्बई जलि गेछ झो पारेल पाना दुब चौडो पलुइरहेल पाना मेरा रहने देश ओ घाँस मैले ए खोलीको काटेँ घाँस मैले ए खोलीको काटेँ ओ सिरुडो ओ साजको बाज ओ बाज झुम्रेली बाज हेर्दाखेरि माया लाग्यो हेर्दाखेरि माया लाग्यो ओ घर कहाँ हो ओ बाजको बाज ओ बाज झुम्रेली बाज ब्रह्मनालमा ल्याइएको छ जुगे भट्टराई आदरणीय उद्धवराज भट्टराईको पार्थिव शरीर तर धेरै बेर भइसक्यो चलचित्र कर्मीहरू आउलान् कलाकारहरू आउलान् सम्मान व्यक्त गर्लान् अन्तिम श्रद्धाञ्जली देलान् भन्ने थियो तर अह कोही पनि छैन छन् त यहाँ छन् प्राविधिक साथीहरू छन् तर छैनन् एकजना आउनुभएको छ निर्देशक नवल नेपाल उहाँले श्रद्धाञ्जली दिनुभयो सायद उहाँ पनि भावविह्वल हुनुहुन्छ एउटा लुजेन्डलाई आज हामीले गुमाएका छौँ निर्देशक नवल नेपाल सर हामीले अब एकजना पुराना चलचित्र कर्मीलाई गुमाएका छौँ होइन त्यति वर्ष अगाडिदेखि उहाँले जुन चलचित्र क्षेत्रमा साधना गरेर चाहे आफ्नो कला निर्देशनमा होस् चाहे वेशभूषा पोसाकमा होस् या अभिनय क्षेत्रमा होस् तिनै क्षेत्रमा चाहिँ उहाँ अब्बल हुनुहुन्थ्यो सायद नयाँ पुस्ताले अलिकति बिर्सँदै गएको हो कि त्यस कारण पनि अलिकति यो सुनसान देखेको हुनसक्छ तर पुरानोहरू नै खोइ त हामीले त कोही देखेनौँ यहाँ न चलचित्र विकासबाट बोर्डबाट अहिलेसम्म कोही प्रतिनिधि देख्यौँ न अन्य कोही कलाकार देख्यौँ जसले यत्रो वर्ष झन्डै 40-45 वर्ष यो इन्डस्ट्रीलाई समय दिनुभयो होइन आखिर के रहेछ त सर यो इन्डस्ट्रीमा काम गरेको केही अर्थ रहेछ त मर्दा त राम्रोसँग हामीले मलामी पाएनौँ हिजो उहाँका जुत्ता कलाकारका जुत्ता उहाँले बोक्नुहुन्थ्यो हिरोइनको स्यान्डल उहाँले बोक्नुहुन्थ्यो भन्यो भने ब्रा पेन्टी समेत बोकेर हिँड्नुहुन्थ्यो उहाँ वेशभूषा पार्टमा हुनुहुन्थ्यो उहाँ मैले भन्ने कुरा त तपाईँ आफैले पनि भनिदिनु भयो धन्यवाद त्यसको लागि होइन तथापि मान्छे बाँचुन्जेल हामी विभिन्न परिचय पत्र बाँड्छौँ
अनेक अनेक बाँड्छौँ होइन, सुख सुविधाका कुराहरू गर्छौँ। अब मृत्युशय्यामा पुगिसकेपछि सान्त्वना दिने मान्छेको अभाव खड्किनु भनेको हाम्रो लागि दुर्भाग्य हो। यो चाहिँ अब आउने दिनहरूमा सोच्नुपर्छ हामी सबै चलचित्रकर्मीहरूले, यसरी हुँदैन। किनभने उहाँले एकजुग मात्रै होइन, जुगौँ जुगसम्म चलचित्र क्षेत्रलाई सब थोक छोडेर, परिवार छोडेर, आफ्ना इष्टमित्र साखी सखी सम्धीहरू सबै छोडेर यो चलचित्र क्षेत्रको कार्यमा लाग्नुभयो होइन। आउने दिनहरूमा यो प्रकारको नदेखियोस् हामी सबैले उहाँहरूलाई श्रद्धाञ्जली दिनुपर्ने हो। अब संयोगले आइयो होइन, तर उपस्थिति जुन प्रकारले हुनुपर्ने हो त्यो चाहिँ भएन, दुःख लाग्दो कुरो। आउने दिनहरूमा यस्तो नहोस् भन्ने कामना हो हाम्रो, र जुङ्गे भट्टराईप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अब याद गर्नुपऱ्यो, सद्गति गर्नुपऱ्यो, कर्म गर्नुपऱ्यो, के हान्ने अब हेर सबै संसार के हेर्नु पऱ्यो भाउजू मरुला। एक अञ्जुली पानी दिए सँगसँगै अब हामी उहाँलाई बिदा गर्दैछौँ। र यसै क्रममा जसले चाहिँ जसलाई चेलो बनायो यस क्षेत्रमा हाम्रो कमल मिश्र हुनुहुन्छ, उहाँको चेलो हुनुहुन्थ्यो, उहाँको नजरमा उद्धव भट्टराई कस्तो हुनुहुन्थ्यो त तपाईँहरूले अझ यसलाई डिटेल्ली बुझ्ने मौका पाउनुहुनेछ। आज म त्यसै कराइरहेको छैन, एउटा हिस्ट्री ढलेको छ, तर हिस्ट्री ढल्दाखेरि आज को कलाकार आइदिन्छन् कि भनेर उहाँहरूले कुर्नु परेको अवस्था छ। कमल सर के भन्नुहुन्छ? हो सर, उहाँ अहिले जो बित्नुभयो उद्धवराज भट्टराई जुगे, उहाँ मेरो आजभन्दा 35 वर्ष अगाडिको गुरु हो, सँगै नै छौँ बाबुजू। यी केटाकेटी नजन्मेदेखि म छु उहाँसँग, अनि यति गरेर हात समातेर काम सिकाएर लानुभयो। हामीले कति हिरो हिरोइनका कट्टु बोक्यौँ, तिनीहरूको खुट्टा धुयौँ, जुत्ता बोक्यौँ, जे भनौँ त्यही मान्यौँ, लात खायौँ। हामीले के का लागि गर्यौँ? त्यो रहेन रहेछ, हामीहरू टेक्निसियन भनेको केही होइन रहेछ, न कलाकार आयो, न सङ्घ संस्थाको कुनै ठुलो मान्छे आयो। हामीहरू जहिले गुलाम हुन चाहँदैनौँ, अब हामीहरू टेक्निसियन, हामी प्राविधिक हौँ, प्राविधिकलाई साह्रै हेप्यो, यसमा चाहिँ साह्रै दुःख लाग्यो। जस्तो नि जस्तो यो अवस्था छ, यो परिवारको उत्थानको लागि के गर्नु पर्ला? अब तपाईँहरूको माग के छ? उहाँहरूलाई अब के गरेर हुन्छ? उहाँहरूलाई पढ्ने, बस्ने, खाने यताउता व्यवस्था गरोस् सरकारले। अब यो हाम्रा चलचित्रका साथी सङ्घ संस्थाले चाहिँ गर्दैनन्, देखियो आज मरेर यहाँ ब्रह्मनालमा ल्याउँदा त कुनै एउटा ठुलो बडो भनाउँदाको अनुहार देखिएन भने, अब यिनीहरूले केही गर्छन् भन्ने हामीलाई आश छैन। अब जे गर्नु छ हामीहरूले गर्नुपर्छ, अनि केही सक्छ भने सरकारले हेरोस्, त्यति नै हो। र मेरो पनि आग्रह यही छ, बारम्बार अघि सुरुवातदेखि नै आग्रह छ, सरकारले मात्र होइन तपाईँ चलचित्रकर्मीहरूले नगरेसम्म उहाँको आत्माले शान्ति पाउने छैन। र तपाईँहरूको यो मनुष्यको जीवन, यो कलाकार हुँ भन्दै गर्विलो रूपमा चाहिँ प्रस्तुत हुने यो जीवन तपाईँहरूको कुनै अर्थपूर्ण छैन, जबसम्म कुनै अर्थपूर्ण छैन, जबसम्म यो परिवारको उत्थानको लागि तपाईँहरूले एउटा हातले सहयोग गर्नुहुन्न।
म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, आज फेसबुकमा जतिले श्रद्धाञ्जलीका शब्दहरू लेख्नु भने त्यो सँगसँगै यो परिवारलाई आएर एकचोटि भेट दिनुहोस्। अब केही दिनसम्म त यही पशुपतिमा उहाँहरूको बास रहन्छ होला, 12-13 दिनसम्म कृपया आएर भेटिदिनुहोस्, सान्त्वना दिनुहोस्, हिम्मत दिनुहोस्, हौसला दिनुहोस् र सक्नुहुन्छ भने आर्थिक रूपले पनि यो परिवारको अवस्थालाई अलिकति तपाईँहरूले सहयोग गरिदिनुहोस्। मेरो विनम्र अनुरोध छ, म आज त्यसै यहाँ कराइरहेको छैन, किनभने तपाईँलाई पनि भोलिको यो दिन आउनसक्छ, सधैँ चन्द्रमा चम्किरहँदैन, औँसीको रात पनि आउनसक्छ। त्यस्तै हो कलाकारको जीवन, चलचित्र कर्मीको जीवन, कुनै पनि बेला जे पनि घटना घट्न सक्छ, जस्तो पनि परिस्थिति आउनसक्छ। त्यसकारण आज अरूलाई पर्दा आफूले पनि साथ दिउँ र तपाईँलाई पऱ्यो भने भोलि अरूले त सधैँ साथ दिइहाल्छन्। आदरणीय दर्शक, यति बेला हामी पशुपति आर्यघाटमा छौँ र यतिखेर प्राविधिकहरू देखेँ मैले, तर केही कलाकारहरूको आगमन भने भएको मैले देखिनँ। सुन्नमा आए अनुसार निर्मल शर्मा आउनुभएको थियो रे, म आए सँगसँगै उहाँ निस्केर जानुभयो, तर यहाँ चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको पर्खाइ छ, उहाँ अहिले चलचित्र निर्माता सङ्घको एक कार्यक्रममा हुनुहुन्छ, उहाँ मन्त्री सञ्चार मन्त्री ज्यूसँगै उहाँ हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ, उहाँ आउँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ, तर कति बेला आउने हुने, यो लास्ट जलेर खरानी भइसकेपछि आउने हो भुवन केसी ज्यू र अन्य कलाकार ज्यूहरू। मैले तपाईँहरूलाई फेरि पनि प्रश्न गर्न चाहन्छु, यो अवस्थामा तपाईँहरू आइदिनु भएन, जसले फिल्म इन्डस्ट्रीलाई यति ठुलो गुण लगाएर गएको छ, निरन्तर आजीवन यो क्षेत्रमा उसले आफ्नो कार्यकौशलता प्रस्तुत गरिरह्यो, आज सिङ्गो संस्था ढल्यो, तर कुनै सङ्घ संस्थाको व्यक्तित्वहरू यहाँ आएका छैनन्। अन्य बेलामा राजनीति गर्ने, चलचित्र क्षेत्रलाई उत्थान गर्ने भनेर विभिन्न भाषण दिने चलचित्र कर्मीहरूलाई फेरि पनि म यहीँ च्यालेन्ज गरेर भन्न चाहन्छु, खोइ तपाईँहरूको ती भाषण, खोइ तपाईँहरूको चलचित्र क्षेत्रप्रतिको मोह, खोइ तपाईँहरूको ऐक्यबद्धता। र यसै क्रममा मैले कलाकार देखेँ, बल्ल एकजना कलाकार मैले देख्न पाएँ यो पशुपति आर्यघाटमा। सर, यो के हो कलाकार सङ्घको, तपाईँ त मेम्बर पनि हुनुहुन्छ होइन? होइन, हाम्रो अध्यक्ष पनि आउनुभएको छ, म उपाध्यक्ष हो, आएको छौँ हामी। किन यति ढिलो भन्नुहोस् त? यो पछि थाहा भयो होइन, अनि त्यसपछि बिहानैदेखि हल्ला थियो, उहाँको निधन भएको भन्ने कुरो त बल्ल थाहा भयो भन्नुहुन्छ तपाईँले? हो, अनि होइन, हामी अब आउनुपर्ने यो किनभने यहाँबाट खबर भएको थियो, अहिलेसम्म बेला भएको छैन भने, त्यसपछि रविन्द्र खड्काज्यूलाई मैले यहाँ बोलाउनु चाहेँ, चलचित्र कलाकार सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ, तर उहाँले नेतृत्व गरेको सङ्घ संस्था जो पनि सदस्यहरू हुन्छ, कुनै कलाकारको यहाँ उपस्थिति देखेको छैन। आज एउटा सिङ्गो संस्था ढल्दाखेरि पनि खोइ अध्यक्षज्यू, के हो तपाईँहरूको कलाकारहरू? तपाईँहरूको कलाकार नै राष्ट्रको कलाकारहरू, म आफै पनि अजित भइसकेँ कि उहाँहरू पनि सबै कलाकारहरूलाई म भन्दैछु, यस्तो मर्दा पर्दा अरू बेलामा नआओस्, खुसीमा नआउनुहोस्, दुःखमा आउनुपर्छ भने हामी जहिले नै अनुरोध, तपाईँहरूले देख्नुभयो होला हामीले अनुरोध गरेका छौँ, अहिले पनि एउटा कार्यक्रमबाट म सिधै छोडेर आउँदैछु निर्माता सङ्घमा, त्यहाँ सबैलाई मैले व्यक्ति व्यक्ति रूपमा हामीले जुङ्गे भट्टराईज्यूको दुःखद निधनमा अन्तिम श्रद्धाञ्जलीको लागि, अन्त्येष्टिका लागि प्लिज हिँडौँ भनेर म आएको। ओके, तपाईँ त अध्यक्ष पनि हुनुहुन्छ होइन, यो परिवारलाई हेर्नुहोस् एकचोटि, मैले यो परिवारको अवस्था हेर्नुहोस् तपाईँ, शिरदेखि पाउसम्म तपाईँहरूले विभिन्न कलाकारहरूको चाहिँ अवस्थामा समस्या आउँदाखेरि विभिन्न सहयोग गर्नु, यो यो परिवारलाई तपाईँहरूले कसरी सहयोग गर्नुहुन्छ? अब के हुन्छ, के हुन्छ अब के हुन्छ? यो यो परिवारलाई हामीले जीवित हुँदा नि गरेको छौँ, र प्राविधिक सङ्घको अध्यक्षलाई पनि थाहा छ हामी गरेका छौँ, र अब के हुन्छ भन्दा पनि प्राविधिक सङ्घको अध्यक्ष पुष्कर लामा, रविन्द्र खड्का लगायत चलचित्र विकास बोर्डका अध्यक्ष अहिले उहाँ पनि आउँदै हुनुहुन्छ, उहाँलाई नै एकदम यो दुःखद निधनमा म एकदम भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, म आउँदैछु भन्नुभएको छ। कुनै आर्थिक हिसाबले यो यो परिवारलाई कुनै कुनै होइन, अहिले उहाँको अगाडि हामीले बोलेर हामीले माग्ने ठाउँमा उहाँहरूले सकारात्मक एउटा कमिटमेन्ट त जनाउन सक्नुहुन्छ नि, तपाईँ नेता अध्यक्ष भएको मान्छे होइन, तपाईँले के का लागि राजनीति गर्नुभएको? तपाईँ दिनरात तपाईँ चलचित्र विकास बोर्ड अध्यक्षसँग हिँड्नुहुन्छ होइन, तपाईँले के का लागि राजनीति गर्नुभएको? तपाईँ कमिटमेन्ट गर्न सक्नुहुन्छ नि, हितका लागि, चलचित्र कर्मीहरूको समस्याका लागि, समाधानका लागि हामी हिँडेका छौँ, र यसमा पनि एउटा तपाईँ बाचा गर्नुहोस् न, आज यो क्यामेराको अगाडि आम दर्शकको अगाडि बाचा गर्नुहोस्, यो परिवारलाई के के गर्न तपाईँको भूमिका रहन्छ भनेर मैले वचन दिन सक्दिनँ न, म केही न केही, म मात्र होइन, चलचित्र कलाकार सङ्घ मात्र होइन, चलचित्र प्राविधिक सङ्घ विकास बोर्ड मिलेर उहाँ जस्तो एउटा अग्र स्रष्टा जो हामीलाई यो हामीलाई व्यक्तिगत रूपमा उहाँको परिवारलाई अथवा हाम्रो प्राविधिक सङ्घलाई अथवा हाम्रो चलचित्र कलाकार सङ्घलाई मात्र होइन यो राष्ट्रलाई नै अपूरणीय क्षति भएको छ, हामी एकदम दुःखी छौँ, र केही न केही हामीले उहाँ पहल गर्छौँ उहाँको परिवारलाई भन्ने हामीले सोचेका छौँ, र जहाँसम्म लाग्छ हामी एकदमै अहरात र खटेर पनि उहाँको परिवारलाई केही गर्ने कोसिस गर्छौँ। धन्यवाद, धन्यवाद।
अब यो के हो नि एउटा प्राविधिकलाई त अर्को माथि राख्ने के भइहाल्यो नि कलाकारहरु किन गुर्नु पर्यो हैन तपाईहरु आफैमै सक्षम हुनुहुन्छ नि हैन र तपाईहरु आफैमै सक्षम हुनुहुन्छ नि किन गुर्नु पर्यो यत्रो जानकारी त हामीले बयान दियो अब कलाकारले दिने भइसक्यो त राखौँ माथि बाबु चल्छ बिस्तार बिस्तार यो यो लुगा हालो यो यो काट पनि अलि सिधा गर्नु सिधा गर्नु उठा उठा यो निकाल्नु पर्छ धेरै राखिएन नि त नो अबले चाहिँ गर्नु भएन अनि सबैले यसमा आएर मैले यहाँ ला ला सिधा बनाउँ पर्छ यो निकाल्नु पर्छ धेरै राखिएन नि त र आदरणीय दर्शकबिन्द यसरी चलचित्र प्राविधिक सङ्घले कुनै कलाकार नआएपछि आफ्नो झन्डा आफैले चाहिँ ओढाएको छ। आदरणीय जुङ्गे भट्टराईको विदाईको लागि यहाँ अहिले चलचित्र क्षेत्रबाट कोही आइदिन्थे कि भनेर उहाँले धेरै बेर आश गर्नुभयो। चलचित्र विकास बोर्डबाट अध्यक्ष भुवन केसी आउनुहुन्छ कि भनेर धेरैले आश गर्नुभयो तर अह कोही आउनु भएन। र यसै गरी अध्यक्ष पुष्कर लामा लगायतको टिमले प्राविधिक सङ्घको यो कार्य समितिले चाहिँ उहाँलाई चाहिँ अन्तिम विदाई गर्दैछ। यो विडम्बना हेर्नुहोस् त, फिल्म इन्डस्ट्रीमा बाचुन्जेली त केही भएन भएन, जाँदा समेत एउटा झन्डा कसैले ओढाइदिएनन्, यस्तो जिन्दगी जिएर उहाँले जानु पर्यो, के पाए त यो जिन्दगीले, उहाँको परिवारले के पाए त। त्यस कारणले फेरि पनि म प्रश्न गर्न चाहन्छु, आज यस्तो ठाउँमा पनि म आज आएर रिसाइराख्नु परेको अवस्था छ, किनभने हाम्रो कलाकारहरूको अवस्था, हाम्रो कलाकारहरूको शैली ठिक भइरहेको छैन। आदरणीय दर्शकबिन, भोलि अन्य कुनै प्राविधिक गुमाउनु पर्दा यो परिस्थिति नआओस् भनेर मैले आज यो झकझकाइरहेको छु। यसै गरी देख्न सक्नुहुन्छ अब विदाईको कार्यक्रम चलिरहेछ। आदरणीय दर्शकबिन, हामी उहाँसँगै चाहिँ यत्रो वर्ष फिल्म इन्डस्ट्रीमा समय बिताउनु भएका कुलबहादुर महत जेठा दाई हुनुहुन्छ, उहाँ पनि प्राविधिक हुनुहुन्छ। उहाँलाई मैले थोरै केही प्रश्नहरू गर्न चाहन्छु, यता आइदिनु होला बा, साथीलाई गुमाउनु पनि आज गुमाइयो, अब यस्तै हुँदो रहेछ, सबैलाई गुमाउनु त कति गुमाइए, एकैचोटि अब आफ्नो बिरानो सुटिङ गरेर आउँदाखेरि शक्तिविलास पोर्सन नै गुमाइयो, अब त गुमाउने उता छँदैछ, तैपनि यो के भनेदेखि एउटा एउटा गुमाउने गर्ने आफ्नो आफ्नो उसमा चलिराख्दो रहेछ, सबै कसको टाइम हुँदो रहन्छ, दुईवटा चिजको कहिले पनि मान्छेले टाइम छैन, खानाको टाइममा अहिले भन्छु 5 बजी उठेर गएर खान्छु भन्छु, तर त्यसको टाइम छैन, अनि मर्नुको टाइम कहिले पनि छैन, जन्मिनुको टाइम धेरै छ। कसरी सम्झिन चाहनुहुन्छ उहाँलाई तपाईँ? मलाई त एकदमै दुःखी छु नि, अब के गर्नु र, उहाँ अस्तिसम्म पनि फोन भइरहेको थियो, म भदौतिरै आउँछु भन्नुहुन्थ्यो, भदौमा आउँदा आउनुभयो, लास्ट मात्रै ज्यान मात्रै आयो, त्यस्तै छ। अशोक शर्मा आइपुग्नु भएको छ, अब फाइनली कोही कलाकार कोही मेकर आयो भने एकजना अशोक शर्मा आइपुग्नु भएको छ, मर्दा पर्दा प्रायः अशोक शर्माको आगमन सधैँ हुन्छ, यसपटक अलिकति ढिलो भयो, तपाईँहरूलाई कुर्ता कुर्ता धेरै टाइम लाग्यो सर, यहाँ के भयो खास? होइन, वास्तवमा त्यहाँ चलचित्र निर्माता सङ्घको साधन सभा पनि थियो, अनि हामीले खबर पाएपछि अनि हामी पहिलो सत्र सकेर यहाँ आइहाल्यौँ। दीपक पनि आएको छ, हजुर, दीपक राजगिरी पनि आउनु भएको छ। ओके, जस्तो नि यो अघिल्लो पटक हामीले तपाईँकै समकालीन मित्र केशव भट्टराईलाई गुमाउँदाखेरि चलचित्रकर्मीहरूले उहाँको परिवारको उत्थानको लागि एउटा रकम नै उठाएको थियो, झन्डै 40 लाख होइन, यो परिवारको अवस्था तपाईँले देख्नुभयो, भेट्नु पनि भयो होला अहिले भर्खरै होइन, के हुन्छ तपाईँको नेतृत्वमा यो अगाडि बढ्छ, केही सोच्नु भएको छ तपाईँले? डेफिनेटली हामीले चाहिँ हामी चलचित्रकर्मीहरूले प्रायः यस्तो समयमा गर्ने नै गर्छौँ होइन, भट्टराईको पनि स्थिति त्यति राम्रो छैन हामीलाई थाहा छ होइन, अब हामीले अब यसलाई संस्थागत रूपमा पहल गरेर के गर्न सक्छौँ, डेफिनेटली गर्नुपर्छ। अब चलचित्र विकास बोर्डको अध्यक्ष गर्नुपर्छ कि गर्छु भन्ने एउटा कमिटमेन्ट गरिदिनु न, तपाईँ त यत्रो लिडर हो नि फिल्म इन्डस्ट्रीको, हेर्नुहोस् त यो परिवारको गर्छौँ भनेकै गर्छौँ, गर्नुपर्छ भनेकै गर्छौँ भने हो, त्यो चाहिँ गर्नुपर्छ भनेको चाहिँ सबै मिलेर गर्नुपर्छ भने हो, तर गर्ने नै भने हो, गर्ने नै भने त्यो गर्नै पर्छ, त्यो सबैको दायित्वै हो। चलचित्र विकास बोर्डबाट महिनै पछि अलिअलि पैसा आउँथ्यो,
भत्ता स्वरूप त्यही पैसा पनि लिन्छु अनि उपचार पनि गर्छु भनेर उहाँ काठमाडौँ आउनु भएको रहेछ. आउँदा त बाटोमा निधन भयो. र यसै गरी मैले दिपराज गिरीलाई पनि देखाएको छु. बड्डा सन्चै छौ भनेर उहाँले सोध्नुहुन्थ्यो, निको छु भनेर उहाँले जवाफ दिने गर्नुहुन्थ्यो. आज त्यही स्टेटस उहाँले लेख्नु भएको थियो बिहान. दिपक सर धेरै बेर कुर्नुभयो उहाँहरूले, तपाईँहरू आइदिनुहुन्थ्यो कि टाइममा भनेर आउनु भएन टाइममा. के छ यसमा प्रतिक्रिया? टाइम भने अब आज त्यही निर्माता सङ्घ अरे साधारण सभा पनि भइरहेको थियो. हामी त्यहाँ मौन धारण गऱ्यौँ अनि त्यसपछि अब त्यो एउटा समारोह छोड्न नमिल्ने त्यहाँ निर्वाचनसँग सम्बन्धित कार्यक्रम भइरहेको थियो. त्यस कारण जो सक्छौँ अनि हामीहरू चाहिँ तपाईँहरू गर्दै गर्नुहोस् हामीहरू चाहिँ यहाँ आउँछौँ भनेर. अनि यहाँ किनभने उहाँसँग एक खालको भावनात्मक सम्बन्ध थियो उहाँसँग. अब मान्छे बितेपछि त्यस कारणले पनि हामी त्यहाँ रोक्न सकेनौँ. उहाँ चाहिँ सिनेमा बाहेक अरू केही पनि देख्नुहुन्थेन. र जहाँ म त स्ट्रगल कालमा जब चलचित्र क्षेत्रमा थिएँ उहाँ चाहिँ सबैलाई माया गर्नुहुन्थ्यो त्यति बेला. त्यो बेलादेखिको त्यो त्यो चिज दुःखको बेलासँग उहाँसँग जोडिएको थिएँ. त्यस कारणले गर्दाखेरि पनि आफूलाई रोक्न सकिएन. र यहाँ अब खासमा जस्तो नि अघिल्लो पटक हाम्रो केशव भट्टराईजी निधन हुँदाखेरि आम चलचित्र मिलेर इभन दिपासीजी पनि त्यहाँ हुनुहुन्थ्यो होइन. त्यो टिममा एउटा राम्रो तरिकाले उहाँको परिवारलाई उत्थान गरियो कि होइन. यो परिवारलाई झन् गर्न जरुरी देखिरहेको छु मैले. यसमा तपाईँको के छ भनाइ? जरुरी छ कि छैन? तपाईँहरूको पहल कदमी कस्तो हुन्छ? नेतृत्व कस्तो रहन्छ? तपाईँले परिवारलाई भेट्नुभयो तपाईँ होइन, कस्तो अवस्था छ? आज उपचार गर्ने पैसा पनि उहाँहरूसँग थिएन. यत्रो वर्ष चाहिँ उहाँहरूले समय यो क्षेत्रलाई दिनुभयो. के भन्न चाहनुहुन्छ? उहाँको आर्थिक अवस्थाको बारेमा त ज्ञात छैन खासमा. उहाँ बित्नुभयो अरे भन्ने मात्रै हो. अब जस यहाँ आयौँ अघि अशोकदाले भने जस्तै गरेर अब हामी एउटा परिवारको हो त्यो फिल गर्नु पनि पर्छ. अब कोही सम्पन्न हुन्छ कोही विपन्न हुन्छ र सम्पन्न मानिसहरूको दायित्व नै के हो भने विपन्नमा परेका दुःखमा परेको आफ्नो साथीभाइहरूको त्यो समस्या छ भने हामीले हेर्नुपर्छ. र अब सायद अब हामी एक कुरा हुन्छ सम्बन्धित निकायले गर्ने सहयोगहरू गरिहालिन्छ. व्यक्तिगत रूपमा दिपराज गिरीजीले चाहिँ के पहल गर्नुहुन्छ? यसमा के हुन्छ भने नि यो जोइन्टली इफोर्ट हो होइन. व्यक्तिगत रूपमा मैले अथवा दिपकले केही पैसा दिएर केही हुँदैन. हामीले एउटा चाहिँ सबै चलचित्र कर्मीलाई नै समेट्यौँ भने चाहिँ त्यसले जसरी केशवको समयमा जुन चाहिँ एउटा डोनेसन चाहिँ कलेक्सन भयो त्यो कलेक्सन हुनु इम्पोर्टेन्ट हो. केशवजीलाई मात्र होइन अरू अन्य चलचित्र कर्मीहरूलाई पनि व्यक्तिगत रूपमा सहयोग गरेका छौँ. तर क्यामराको अगाडि मैले यति पैसा दिएँ भनेर प्रचार गर्नुभएको ऊ छैन. उहाँको रियल प्रब्लम बुझेर अनि हामीले व्यक्तिगत रूपमा सक्नेले व्यक्तिगत रूपमा नभए सामूहिक रूपमा पहल त गरिन्छ नि. योभन्दा अगाडि पनि धेरैवटा सहयोग त्यसरी भएका छन्। एकजनाले नेतृत्व गर्नु पऱ्यो यो काम भइहाल्छ. र यसै गरी चलचित्र विकास बोर्ड अध्यक्ष भुवन केसीको पनि आगमन भइसकेको छ. उहाँहरू एउटै कार्यक्रम हुनुहुन्थ्यो त्यस कारणले ढिलो भयो भनेर आइसकेको छ प्रतिक्रिया चाहिँ. भुवन सर कुर्दा कुर्दै मतलब जाने बेला भयो. अब यो भने नि यो जुङ्गे भट्टराई भनेर हामी चिन्छौँ उहाँलाई चिन् उहाँसँग सम्भवतः सबभन्दा धेरै काम चाहिँ मैले नै गरे हुन सक्छु सायद. अनि अशोकहरूले पनि मेरो फिल्ममा पनि गरेछ. अब मलाई लाग्छ चलचित्र कन्यादानदेखि नै भट्टराईजी हामी सहकार्य गर्दै आएको भाइ र असाध्यै उहाँको बारेमा अहिले भनौँ भन्दाखेरि नेपालमा जेस सम्बन्धी कामबाट उहाँले सुरुवात गर्नुभयो. त्यसपछि हुँदै हुँदै आर्ट आर्टमा धेरै चिजमा पनि उहाँले गर्नुभएको हो. भनेपछि उहाँको अब उहाँको चेलाहरू नै अहिले फिल्म डिरेक्टरहरू पनि भइसक्नु भएको छ. अब यो यो क्षति भने चाहिँ म पर्सनल्ली इमोसनल्ली नै उहाँलाई असाध्य श्रद्धा रेस्पेक्ट गर्ने मान्छे हो होइन. अब यो दुर्घटना अचानक सुन्यो. अब हामी सम्भवतः हामी अलिक चाँडै पनि आउँथ्यौँ होला त्यहाँबाट कार्यक्रममा पनि बिचमा छोडेर आउन अप्ठ्यारो भयो. फेरि बाटोमा आउँदैछ भन्ने खबरहरू पनि आइरहेको थियो. बाटोमा बाटोमा नागढुङ्गा पुग्यो अरे यस्तो खबरहरू पनि आइरहेको थियो. त्यसले गर्दा तर जियोस् ढिलो भए पनि हामी हामी उहाँको सबै परिवारप्रति हाम्रो हामी सबैको मेरो चाहिँ एउटा श्रद्धाञ्जलीका शब्दहरू आज प्रायः सबैले लेख्नु भएको छ. तर यो परिवारको अवस्था तपाईँले भेट्नु पनि होला कस्तो दयनीय अवस्था छ. यो परिवारको उत्थानको लागि अब चलचित्र विकास बोर्डले के गर्छ त? अघिल्लो पटक बुढ अध्यक्ष रहिरहँदा केशव भट्टराई बित्नुभयो त्यति बेला एउटा राम्रो सहकार्य भयो सम्पूर्ण फिल्म कर्मीको. अब यसपटक के रहन्छ? प्राविधिकलाई त्यो किसिमको सहयोग रहन्छ रहँदैन? तपाईँ अहिले बुढ अध्यक्ष हुनुहुन्छ, एउटा कमिटमेन्ट गरिदिनुहोस् अनुप. खास गरिकन यस्तै जो वरिष्ठ कलाकारहरू वरिष्ठ टेक्निसियन्सहरू हामीहरूको नाम चाहिँ ठुलो तर
समस्या पर्दाखेरि बिरामी पर्दा हैन यस्तो घटनाहरु गर्दाखेरि चाहिँ बडो हाम्रो दयनीय अवस्थाहरु धेरै का छन् यस कारणले गर्दाखेरि यस विषयमा हामीले यो भन्दा अगाडि सहायक चलचित्र विकास बोर्डले पनि केही योजनाहरु राखेको छन् कि जस्तो मलाई लाग्छ केही न केही राहत प्लान गरेकै छ जस्तो मलाई लाग्छ तर ती राहतहरु चाहिँ त्यो पर्याप्त होइनन् त्यति राहत प्राप्त होइनन् त्यसको लागि मैले पर्सनली नै मैले यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै मैले यस्ता धेरै हाम्रा कलाकर्मीहरू हाम्रा टेक्निसियन्सहरूलाई चाहिँ नि यस्तो अवस्थामा अथवा बिरामी खर्चको अवस्थामा साह्रै अप्ठ्यारो परेको स्थितिमा आज यस्तो किनै राहत कोषहरूको चाहिँ उ गर्नै पर्यो त्यसको लागि एउटा चाहिँ कोष जम्मा गरेर त्यसबाट चाहिँ सहयोग गर्न पर्यो भनेर चाहिँ त्यो र अरू धेरै पुरा बुढाबुढी भइसकेका हाम्रा हामीसँग काम गरेका डिरेक्टरहरू धेरै सबै चलचित्रकर्मीहरू भनौँ न उहाँहरूको लागि यसमा प्रधानमन्त्रीजी असाध्यै पोजिटिभ हुनुहुन्छ र सम्भवत चाँडै नै यो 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 कार्यलाई गर्नुहोस् भुवनजी भनेर उहाँले मलाई आश्वासन दिनुभएको छ अन्यको लागि होला उहाँको हकमा चाहिँ के गर्न सकिन्छ होला अब उहाँको लागि भने नि अब चलचित्र विकास बोर्डले गर्न सक्ने त जे जति गर्न सक्छ हामी सबै नै गर्छौँ किनभने यत्तिकै मात्रै होइन कि भट्टराईजीसँग मेरो असाध्य आत्मीयताको सम्बन्ध धेरै सिनेमामा उहाँले हामीसँग सहकार्य गरेर सँगै आसाथमा बढेको हाम्रो एउटा सहकार्य गर्नुभएको उहाँ हो र यो निधनले हामी एकदम यो चलचित्र क्षेत्रको ठुलो क्षति हो यो र के गर्न विकास बोर्डले गर्न सक्ने चिजलाई तुरन्त मिटिङ राखेर के गर्न सकिन्छ हामी त्यसमा गर्न तयार छौँ पनि यो कमिटमेन्ट लगभग आइदिएको छ यो आइदिएर मात्र हुँदैन यो लागू हुन जरुरी छ मैले माग गरिरहेको छु अघिदेखि नै यो परिवारको अवस्था अत्यन्त दयनीय छ यत्रो वर्ष यो इन्डस्ट्रीलाई समय दिनुभयो उद्धव भट्टराई जुङ्गे भट्टराईले तर जाँदा जाँदै उहाँको हातमा केही रहेन न परिवारसँग केही छ त्यस कारणले पनि जति पनि चलचित्र कर्मीहरू हुनुहुन्छ जति पनि फिल्म कर्मीहरू हुनुहुन्छ यस विषयमा सिरियस हुन जरुरी छ एक्लै पर्दाहरूकोलाई सहयोग गर्न जरुरी छ भित्र परिवारलाई भेट्दै हुनुहुन्छ भुवन केसी लगायतको टिमले हामीले गर्न सके त्यसमा हजुरहरूलाई के गर्न साथमा छ छोरा एउटा छोरी बाबुहरू तिनजना तिनैजना यिनीहरू यताबाट तपाईँहरू भएपछि त बच्चालाई कसरी गर्नुहोस् त अब यो शरीर जलेर लगभग खरानी हुन लागिसक्यो तर पनि जति अपेक्षा गरिएका थिए चलचित्रकर्मीहरू कोही आएको मैले देखिनँ सीमित बाहेक देख्नुभयो अन्तर्वार्तामा को को आउनुभयो त्योभन्दा अगाडि निर्मल शर्मा लगायत केही व्यक्तित्वहरू त आउनुभएको भन्ने मैले सूचना पाएँ हाम्रो क्यामेराले कैद गरेन र यसै क्रममा निर्देशक दिनेश डिसीको आगमन यहाँ भइदिएको छ सर स्वागत गर्न चाहेँ यहाँलाई जस्तो नि यत्रो लिजेन्ड मान्छे बित्दाखेरि फिल्मकर्मीबाट उपस्थिति नै कम कलाकारहरूको अब मान्छेहरू आउनु भएन तिमीहरू थाहा भएन एकदेखि तिन भनेर भनिएको थियो एक बजे नै म आएर फर्केर अहिले फेरि आएको तर मैले जलाइसकेपछि मात्रै म आइपुगेँ होइन एक बजे म आएँ पौने दुईसम्म यहाँ चाहिँ उहाँहरू आइ नपुगेपछि बाहिरबाट आउनुपर्ने भएको हुनाले लेट भयो होला भन्ने भयो अनि सोही अनुसार फेरि हामी गयौँ र फेरि आयौँ त्यो चाहिँ आफ्नो पार्ट छ तर अब अरू किन आउनु भएन त्यो मैले भन्ने कुरा पनि भएन उहाँहरूलाई नै सोध्नु होला चलचित्रकर्मीहरूको यस्तो दुःख देहान्त हुँदा उहाँहरूको फ्यामिलीको सेटलमेन्ट गर्ने पनि प्रचलन रहेको छ उदाहरणको रूपमा रिसेन्टली हामीले यस विषयमा मेरो फरक धारणा छ यस्तो दुःखको बेलामा म यो बोल्न चाहन्न तपाईँ कुनै अर्को प्लेटफर्ममा सोध्नुहोस् कोही पनि मृत्यु नभएको बेलामा म भन्छु मृत्यु भएपछि के गर्ने के नगर्ने र के गर्ने भन्ने तर यो प्लेटफर्ममा चाहिँ मैले भनेको कुराले सबैको चित्त दुख्न सक्छ त्यस कारणले तर त्यो सत्य हो त्यो म भन्छु तर अर्को प्लेटफर्ममा मलाई सोध्नुहोस् जो त अहिले त उहाँसँग त मेरो धेरै राम्रो सम्बन्ध थियो मेरो ठमेलमा हुँदा त उहाँ सधैँ अफिसमै आउनुहुन्थ्यो त्यस कारणले पनि मैले आज चारचोटि पाँचचोटि सोधेँ कहाँ कतिखेर आउने भनेर उहाँको बालबच्चालाई कालधाराको स्कुलमा पढाउने कामदेखि लिएर लुगा फाटोदेखि लिएर गरेको हो र एलजी अवार्डमा सबैभन्दा पहिला यहीँ हाम्रो पाण्डेजी हुनुहुन्छ उहाँलाई हामीले अब यो सधैँ सुरुवात गर्दा सिनियरबाट अगाडि चलचित्रको अनुहार देखाउनेबाट मात्रै यो चाहिँ लाइफ टाइम अचिभमेन्ट अवार्ड पैसासहितको अवार्ड दिने हुँदाखेरि ती मानिसहरूका पाला चाहिँ कहिले आउँछन् त भनेर मैले जुङ्गे भट्टराईबाट सुरु गरेको थिएँ होइन
त्यसो गर्दा मैले भयङ्कर गरेँ भनेको होइन फेरि त्यो त्यसलाई त्यो त्यो कसरी अर्थ लिन्छ भने म त्यो भयङ्कर गरेको पनि होइन, त्यो गर्नुपर्ने एउटा दायित्व थियो, त्यो मैले सम्झेँ मैले गरेँ। अब अर्कोले किन गरेन भन्ने प्रश्न फेरि हुँदैन, त्यो अर्कोले किन गरेन गरेन ठिकै छ, अर्कोले किन उसलाई गर्यो गर्यो ठिकै छ, गर्यो नि त कमसेकम त्यसरी हेर्नुपर्छ यस्तो बेलामा भन्ने मलाई लाग्छ। हामी यस विषयमा पछि पनि कुराकानी गर्नेछौँ, किनभने यो परिवारको अवस्था यस्तो दयनीय छ कि खास गर्नुपर्ने सहयोग चाहिँ यहाँ थियो चलचित्र कर्मीहरूको लागि। डेफिनेटली अब सङ्घ संस्थाहरूले आफ्नो हिसाबले गर्ने हाम्रो चलन छँदैछ, जहिले पनि गर्छौँ। हाम्रो समाज पनि अलिकति बढी संवेदनशील हुने विषयवस्तु हो मृत्यु भनेको, त्यसकारण गर्दैनन् मैले भनेको छैन, गर्नु पनि पर्छ, सहयोग एकअर्कालाई गर्नुपर्छ। उहाँले दुःखका साथ आफ्नो लामो समय बिताउनु भयो, त्यतिखेर समयमा काम गर्नुभयो, जतिखेर चलचित्रमा पैसा कम्ती हुन्थ्यो र एउटा चलचित्र गरिसक्दाखेरि त्यहीँ मात्रै पैसा सकिन्थ्यो, जब चलचित्रले राम्रो पैसा कमाउने बेलामा उहाँको उमेर ढल्किसकेको थियो, त्यो प्रत्येकले बुझ्नुपर्छ। जीवनमा जन्मेपछि मृत्यु हुन्छ र स्टारडम भइसकेपछि डिक्लाइन पनि हुन्छ एक दिन, त्यस कारणले गर्दाखेरि उहाँप्रति हाम्रो सहानुभूति हुँदाहुँदै पनि उहाँ त्यो समयमा रहनुभयो जतिखेर चलचित्रबाट धेरै पैसा प्राविधिकहरूलाई आउँदैन थियो, त्यस कारणले उहाँलाई त्यो दुःख भएको हो। तर उहाँको मैले भने नि उहाँसँग यति पारिवारिक थियो कि मेरो घरको अब आर्ट डिरेक्सन भन्दा घरको गमलामा रातो पोत्न पनि उहाँ आउनुहुन्थ्यो क्या, हामीले त्यति लेभलसम्म हामीले काम गरेको हो। अनि पारिवारिक ऊ थियो, स्कुलको बच्चाको फी भएन भने कालदारा स्कुल, मलाई मेरो विचारमा रमेश दाईको स्कुल हुनुपर्छ त्यो, त्यसको अथवा अर्को कसैको स्कुल हो त्यो नाम मलाई याद भएन, त्यो स्कुलमा मैले उहाँको कान्छो छोराको मेरो विचारमा मैले अब त्यो फेरि गर्दा पनि गरिदिएँ भन्ने यतिखेर भन्यो भन्ने फेरि कमेन्टहरू आउला, तर त्यो गरेकै कुरा हो। हामीले सहयोग गऱ्यौँ र लामै समय गऱ्यौँ र लगातार गऱ्यौँ, अब त्यो भनेको अब त्यो गऱ्यौँ भन्दै हिँड्ने होइन। त्यस कारण हाम्रो उसँग भावनात्मक के सम्बन्ध थियो भने यो मान्छे अत्यन्त क्यापेबल मान्छे हो, तर क्यापेबल मान्छे भइकन पनि समाजले त्यतिखेर त्यो क्यापेबिलिटीमाथि पैसा कमाउने समय भइसकेको थिएन, उहाँ गलत समयमा जानुभयो। आजको समयमा ऊ त्यो उमेरदार भएर अहिलेको चलचित्र उद्योगको बजारले पैसा राम्रै खनाउने अवस्थामा पुगेको भए उहाँलाई दुःख हुँदैन थियो भन्ने मलाई लाग्छ। धन्यवाद, थ्याङ्क यू।